चीनले राष्ट्रपति सी जिनपिङको नेपाल र भारत भ्रमणको मिति सार्वजनिक गरेको छ। चिनिया विदेश मन्त्रालयले बुधबार पत्रकार सम्मेलनको आयोजना गर्दै सीको भ्रमणबारे औपचारिक जानकारी दिएको हो। चिनिया विदेश मन्त्रालयका प्रवक्ता हुप चुनिङका अनुसार राष्ट्रपति सीले असोज 25 26 नेपाल र भारतको भ्रमण गर्ने कार्यक्रम छ। यता परराष्ट्र मन्त्रालयले समेत प्रेस विज्ञप्ति जारी गर्दै चिनिया राष्ट्रपति सीको नेपाल भ्रमणको पुष्टि गरेको छ र सोही अनुसार आइतबार बिदा दिने पनि निर्णय भएको छ। यसअघि पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणको क्रममा बिदा दिएको थियो। चिनिया राष्ट्रपति असोज 24 भारतको चेन्नई पुग्ने र त्यसपछि 25 शनिबारका दिन सिधै काठमाडौँ आइपुग्ने कार्यक्रम छ। नेपाल र भारत दुवै देशमा एक एक रात बिताएपछि असोज 26 बेजिङ फर्कनेछन्। सीको भ्रमणको बेला नेपाल र चिनबीच धेरै परियोजनामा सम्झौता गर्ने कार्यक्रम रहेको छ। सरकारले उनको भ्रमणको भव्य तयारी गरिरहेको छ। नेपाल भ्रमणको क्रममा चिनिया राष्ट्रपति सीले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली, नेकपा अध्यक्ष पुष्पकमल दाहाल र प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवा लगायतसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। चिनिया राष्ट्रपति सीलाई स्वागत गर्न राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओली त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जाने समेत कार्यक्रम रहेको छ। मित्रहरू, यो भिडियो यहाँलाई कस्तो लाग्यो? यदि राम्रो लागेको भए भिडियोलाई लाइक कमेन्ट र सेयर गर्न अनि 33 युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। पुनः अर्को भिडियोमा भेट्ने बाजासहित आज यहाँहरूबाट बिदा हुन चाहन्छु। यहाँको दिन शुभ रहोस्। जय नेपाली, जय नेपाल।